राजनीति का कुशल नेता पूर्व प्रधानमंत्री एवं नेकपा माओवादी केन्द्र का अध्यक्ष माननीय श्री पुष्प कमल दाहाल प्रचण्ड ज्यूलाई यस गाउँपालिकाको विकास र समृद्धि को लागि निर्देशन सुझाव सहित समग्र परिवेश को बारे में मार्गदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम का उद्घोषक तथा इस पालिका का प्रशासकीय अधिकृत नवनिर्मित गाँव पालिका को भवन उद्घाटन समारोह का अध्यक्ष तथा इस पालिका का अध्यक्ष विष्णु भट्टज्यू मसँगै आउनु भएका हाम्रो पार्टी का वरिष्ठ नेता तथा सहयोगता कमरेड नारायण काजी श्रेष्ठ इस प्रदेश का इंचार्ज तथा हाम्रो पार्टी का नेता कमरेड हितराज पांडे अरु सब केन्द्रीय समिति का सहयोगता कमरेड विभिन्न राजनीतिक दल का प्रतिनिधि साथी मान्य सदस्य मान्य मंत्रीजी र यो कार्यक्रम में उपस्थित सब अतिथि र यो कार्यक्रम में बड़ो धैर्यता का साथ र अनुशासन सहित रहनु भएका प्यारा दीदी बहनी दाजू भाई सबभन्दा पहिला म मेरो पार्टी को केन्द्र को तरफ बा मेरे तरफ बा एकचोटि फिर यहाँ अभिवादन तकनाऊ स्वीकार क्रांतिकारी अभिवादन यो जिल्ला आफै पनि नेपालको इतिहासमा एउटा विशिष्ट पहिचान भएको जिल्ला हो र यो जिल्लाको पनि बारपाट सुलीकोट फेरि पालिकाको हिसाबले पनि आफ्नो विशिष्ट पहिचान राष्ट्रिय पहिचान बनाएकै पालिका भित्र पर्छ। जुन विगतमा त्याग तपस्या वीरता र बलिदानका कीर्तिमान कायम भएका छन् गोर्खा जिल्लाकै हिसाबले कुरा गर्दा महान जनयुद्धको क्रममा सुरेश पाण्डे जस्ता पार्टीका सबैभन्दा वरिष्ठ नेताको रगत बगेको जिल्ला हो भने यसै पालिकाभित्र जनयुद्धको पहिलो शहीदको रूपमा हामीले सम्मान गर्दै आएका छौँ दिलबहादुर रम्तेल अनि आशा काजी श्रेष्ठ प्रेम ढकाल कमला भट्ट विमला भट्ट गुणमती देवकोटाल लगायत का शहीदहरूको रगत बगेको भूमि हो यो र म ती तमाम शहीदहरूप्रति पार्टी केन्द्रको तर्फबाट हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै देवता योद्धाहरूप्रति पार्टीको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय मेरो लागि आजको दिन विशेष खुसीको दिन भएको छ। आजभन्दा 3 वर्ष अगाडि कमरेड दिलबहादुर रम्तेलको स्मृति दिवसकै दिन यहाँ अन्य कार्यक्रमको साथै यो भवन शिलान्यास गर्ने र त्यसको प्रमुख अतिथिको रूपमा मैले त्यो अवसर प्राप्त गरेको थिएँ। आज 3 वर्ष र केही समयपछि यो भवन उद्घाटन गर्ने अवसर र तपाईँहरूको अगाडि उभिएर मैले केही शब्द भन्ने अवसर पनि प्रमुख अतिथिको रूपमा मलाई प्राप्त भएको छ। म खुसी छु र म कमरेड विष्णु भट्ट लगायत यो पालिकाका सबै प्रतिनिधि जनप्रतिनिधि साथीहरूलाई पालिका परिवारलाई र यो पालिकाभित्रका सम्पूर्ण जनसमुदायलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूले यो राम्रो संरचना खडा गरेर सङ्घीयतालाई सुदृढ गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काममा निकै ठुलो योगदान गर्नुभएको छ। म कमरेड विष्णु भट्टले अघि भर्खरै थोरै समीक्षा सुनाउनु भयो संक्षिप्त रूपमा यस बिचमा पालिकाले गरेका कामहरू शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा कृषिको विकासको क्षेत्रमा भौतिक पूर्वाधार विकासको क्षेत्रमा र समग्र जनताको हक हित स्थापित गर्ने सन्दर्भमा केही कुरा बडो सरल ढङ्गले र सहज ढङ्गले राख्नुभयो र त्यसले के देखायो भने त्यहाँ यो पालिकामा पालिका अध्यक्षदेखि सबै उपाध्यक्ष र पदाधिकारीहरू सबै जनप्रतिनिधिहरूले इमान्दारीका साथ जनताको पक्षमा संविधान कार्यान्वयनको पक्षमा र तबैबाट एउटा राम्रो आधार भोलिको नयाँ समाजको निम्ति स्थापना गर्न निकै ठुलो मेहनत गरेको मैले महसुस गरेँ। म यसको लागि पनि
पालिका परिवार र यस पालिका भित्रका सम्पूर्ण जनसमुदायप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनमा अझ ठुलो सफलता प्राप्त हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूले विकास निर्माण र समृद्धिको यात्रा अगाडि बढाउँदै गर्दा ती महान शहीदहरूका सपनालाई सम्झेर गर्नुभएको छ। कमरेड विष्णु भट्टले आफ्नै परिवारका सदस्यहरूको शहादत मात्रै होइन गोर्खा जिल्ला र देशभरिका शहीदहरूको सपनालाई पनि सम्झेर काम गर्नुभएको मैले महसुस गरेको छु र मलाई के महसुस भएको छ आज तपाईँहरूको धैर्यता तपाईँहरूको अनुशासन तपाईँहरूको उत्साह यो भवन उद्घाटन समारोहमा देख्दा तपाईँहरू पक्कै पनि कमरेड विष्णु भट्ट लगायतका यी पदाधिकारीलाई दोहोऱ्याउन चाहनुहुन्छ तपाईँ उहाँहरूलाई फेरि पनि विजयी बनाउन चाहनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यति बेला अघि भर्खरै विष्णु खत्री कलाकार हाम्रो कमरेडले पनि छोरै भन्नुभयो म त भन्दै थिएँ नेपालमा अहिले देशभरिका गाउँपालिका मध्ये सर्वश्रेष्ठ पालिका भनेर तिनवटा पालिका माओवादी केन्द्रले जिन्दिएका पालिकालाई नै छानेको छ। यो हाम्रो माओवादीले छानेको होइन सरकारको तर्फबाट एउटा समितिको वैधानिक समितिको तर्फबाट त्यो छानिएको छ र मलाई लाग्छ गोर्खा जिल्लामा यो भवन उद्घाटन गर्दै गर्दा गोर्खा जिल्लाको एउटा श्रेष्ठ गाउँपालिकाको रूपमा पारपाक सुलीको गाउँपालिका स्थापित भएको छ र यो सन्देश देशभरि जानेछ र आउने स्थानीय चुनावमा माओवादीलाई जिताएर मात्रै विकास निर्माण र समृद्धि कायम गर्न सकिन्छ र जनताको स्वच्छ सेवा हुन सक्छ भन्ने एउटा शक्तिशाली सन्देश आज बारपाक सुलीकोटबाट गएको छ। मैले यहाँ तपाईँहरूको अगाडि उभिएर केही कुरा बोल्दै गर्दा यो यहाँ मात्रै सुनिने छैन यो देशभरि सुनिने छ यो देशभरि मात्रै सुनिने छैन यो संसारभरि पनि सुनिने छ। जहाँ माओवादी केन्द्रले विजयी गरेको छ त्यहाँ जनताको सेवा इमान्दारितापूर्वक भएको छ जहाँ अरू छन् तिनीहरूले सङ्घीयताप्रति इमान्दारिता गरेका छैनन् धोका दिएका छन् बेइमानी गरेका छन् भन्ने कुरा स्पष्ट देखिएको छ। तपाईँहरूलाई थाहा छ गत साल झन्डै झन्डै यो सङ्घीयता जुन सङ्घीयताले अथवा स्थानीय सरकारको अवधारणा र गाउँ घरमा सिंहदरबार पुर्याउने अवधारणा मुख्यत माओवादी केन्द्रको अवधारणा हो र मैले संविधान निर्माण गर्दा माओवादी केन्द्रको तर्फबाट तीन तहको सरकारको अवधारणामाथि बहस गर्दै गर्दा सिंहदरबारलाई पुर्याउने कुरा गर्दै गर्दा एक थरी मानिसहरूलाई मन परेको थिएन त्यो जसलाई सङ्घीयता मन परेको छैन गाउँघरमा सिंहदरबारको अधिकार गएको कुरा मन परेको छैन महिलाहरू राज्य सञ्चालनको प्रक्रियामा प्रतिनिधित्व गर्न सुनिश्चित गरेको मन परेको छैन दलितहरू सरकारमा पुग्ने र नीति निर्माण गर्ने तहमा गएर निर्णय गरेको मन परेको छैन मधेसी मुस्लिम आदिवासी जनजाति सबैलाई पहिचान र अधिकार दिने समावेशी समानुपातिक सिद्धान्तको संविधान मन परेको छैन उनीहरूलाई माओवादीले यी विषय उठाउँदै गर्दा र जनयुद्ध मार्फत यो देशका सबै गरिब मजदुर किसानहरू सबै जात जाति भाषाभाषी क्षेत्र वर्ग समुदायको हक अधिकारको लडाइँ लड्दै गर्दा त्यसलाई दबाउन खोज्ने र घेरा हाल्ने र सखाप पार्ने रणनीति अन्तर्गत माओवादीलाई सिद्ध्याउने र अन्तिम चरणमा त माओवादीका नेताहरूको टाउको काटेर ल्याउनेलाई लाखौँको पुरस्कार घोषणा गर्नेहरू तपाईँ हामीले बिर्सेका छैनौँ तपाईँ हामी बिर्सिन पनि सक्दैनौँ हाम्रा ती महान शहीदहरू जसले जनता र राष्ट्रको निम्ति परिवर्तनको निम्ति हक अधिकार र पहिचानको निम्ति हाँसी हाँसी बलिवेदीमा कुर्बान भए ती शहीदहरूका सपना हामी बिर्सिन सक्दैनौँ। तर एक थरी मानिसहरूले गत साल झन्डै यो संविधान उल्ट्याउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने यो देशका सबै दलितहरूलाई महिलाहरूलाई आदिवासी जनजाति मधेसी मुस्लिम थारू सबै सबै अधिकार सम्पन्न भएको कुरालाई उल्ट्याउने निकै ठुलो षड्यन्त्र भयो। तपाईँ हामी कता कता अलि
अन्यलमा परे जस्तो तपाईं हामीले त्यत्रो त्याग बलिदान गरेर ल्याएको सिस्टमको रक्षाको निम्ति हाम्रो जिम्मेवारी या हाम्रो सक्रियताले कमजोर भएको जस्तो त्यही मौका छोपेर हिजैदेखि गणतन्त्र विरोधीहरू समावेशी समानुपातिक अधिकार यो देशका उत्पीडित समुदायलाई दिने कुराका विरोधीहरूले प्रतिगमन गर्ने प्रतिक्रान्ति गर्ने हाम्रा महान शहीद र बेपत्ता योद्धाहरू महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा गएको रगतको अपमान गर्ने दुस्साहस गरे संविधानका विरुद्ध गएर लोकतन्त्रको सिद्धान्त गणतन्त्रको सिद्धान्तका विरुद्ध गएर जबरजस्ती प्रतिसभा विघटन गर्ने र निरङ्कुशतातिर यो देशलाई फेरि लैजाने धर्मनिरपेक्षता उल्ट्याउने र अर्को अतिवादतिर लैजाने षड्यन्त्र भयो। म आज लामो व्याख्या गर्न त सम्भव छैन। तिनैले षड्यन्त्र गरे जो दलितलाई अधिकार दिन हुँदैन भन्छन्, जो महिलालाई अधिकार दिन हुँदैन भन्छन्, जो गाउँघरमा सिंहदरबार जान हुँदैन, सिंहदरबार काठमाडौँमै केन्द्रित हुनुपर्छ भन्छन्, तिनै मान्छे हुन् पोहोर साल विघटन गर्ने प्रतिगमन गर्ने प्रतिक्रान्ति गर्ने तिनै मान्छे हुन्। नेपालमा गणतन्त्र आउनु र गोरुगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्ने मान्छेहरू नै हुन्, तिनै मान्छेहरू हुन्। तिनले हाम्रा हजारौँ शहीदहरूको रगतलाई अपमान गर्ने उद्देश्यले हाम्रा महान शहीद र बेपत्ता योद्धाका सपना चकना चुर पार्ने उद्देश्यले प्रतिगमन गरे। हामीलाई, हाम्रो पार्टीलाई र पार्टीको प्रमुखको हैसियतले नेताहरूलाई र मलाई यदि हामीले फेरि सङ्घर्षको आँधी हुरी चलाएनौँ भने हामीले हेर्दा हेर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टिन सक्ने, गाउँ गाउँमा पुगेका सिंहदरबारहरू भत्किन सक्ने र फेरि ती सबै सिंहदरबारहरू काठमाडौँमा मात्रै केन्द्रित हुने र फेरि त्यस्तै सामन्त राजा महाराजाहरू आएर फेरि यो देशमा विकृतिको शासन गर्न सक्ने देखिएपछि हामीले अपिल गर्यौँ, खबरदार प्रतिगमन सहन सकिँदैन। तपाईँहरूले सुन्नुभयो, तपाईँहरू पनि सहभागी हुनुभयो। हामीले भन्यौँ हामी नयाँ प्रकारको जनयुद्ध गर्न तयार, तर प्रतिगमन र प्रतिक्रान्तिलाई सहन हामी तयार छैनौँ। जेल नेल यातना जे पनि भोग्न तयार भनेर हामीहरू नै, हामी नेताहरू नै, म समेत सडकमा गएर चिसो चाहिँ पिचमा पलिटी कसेर बसेको तपाईँहरूले देख्नुभयो। एक डेढ महिना बित्दा नबित्दै आम हाम्रो पार्टी पङ्क्ति क्रान्तिकारी नेता कार्यकर्ताहरूको हजारौँ हजारको सङ्ख्यामा आन्दोलित भयो। त्यो हजारौँ नेता कार्यकर्तासँगै लाखौँ जनता देशव्यापी रूपमा आन्दोलित भयो र काठमाडौँका सडकमा फेरि एकचोटि 62-63 जनयुद्ध र जनआन्दोलनको समायोजनको बेलामा जसरी जनताको केन्द्रीकरण काठमाडौँका सडकमा भएको थियो, त्यसरी नै लाखौँको सङ्ख्यामा काठमाडौँमा जनताको आँधी हुरी बनेर चाहिँ बग्यो र हामीले त्यहाँ भन्यौँ खबरदार प्रतिगमन, तिमीहरूलाई परास्त गरी छाडिन्छ। यदि यो प्रतिगमन सच्चिँदैन भने, यदि यो सेटिङ भन्ने थियो त्यति बेला, यो सेटिङ भत्किँदैन भने हामी जस्तोसुकै लडाइँ लड्न पनि तयार छौँ भनेपछि प्रतिगमन परास्त भयो। परास्त भयो, अर्को पटक फेरि विघटन गरियो प्रतिनिधि सभा। जनतालाई सडकमा ल्याउन सम्भव थिएन त्यति बेला। हामीले गठबन्धनको नीति अप्नाउनु पर्यो। हामी संविधानको पक्षमा हुने, गणतन्त्रको पक्षमा हुने र लोकतन्त्र राष्ट्रियताको पक्षमा हुने सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्यायौँ र फेरि प्रतिगमनका विरुद्ध फेरि मोर्चाबन्दी, फेरि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति अप्नायौँ र हामी त्यसमा सफल भयौँ। तपाईँहरूलाई थाहा छ, हामी प्रतिनिधि सभाको बहुमत सदस्य हस्ताक्षरसहित राष्ट्रपतिका र बहुमत सदस्यको हस्ताक्षरसहित सर्वोच्च अदालतमा जान पर्यो र त्यो प्रक्रियाबाट हामीले फेरि संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, शहीदहरूका सपनाको रक्षा गर्ने काम
मा सफलता प्राप्त गर्यौ। आज यो भवन उद्घाटन गर्दै गर्दा र तपाईहरुको अगाडि अब छिट्टै आउन लागेको स्थानीय चुनावको बारेमा अपील गर्दै गर्दा म के भन्न चाहन्छु भने त्यो खतरा हामीले दुई पटक त चार्यौ र हामी फेरि सफल त भयौ तर पुरै खतरा टरेको छैन। अझै पनि प्रतिगमनकारी प्रतिक्रान्तिकारी अवसरवादी विदेशीको अगाडि घुँडा टेक्ने तत्त्वहरू अहिले पनि यो माओवादी जनयुद्ध र माओवादी आन्दोलनले ल्याएको परिवर्तन उल्ट्याउने षड्यन्त्र गरिराखेकै छन्। अहिले पनि गठबन्धन टुटाउने र संविधान उल्ट्याउने खेल रोकिएको छैन, भित्रभित्रै त्यो खेल र षड्यन्त्र भइ नै राखेको छ। तपाईँ बारपाट चुलीको पालिकाका तपाईँ आदरणीय जनसमुदाय जसले हिजोका साह्रै पीडाका साह्रै छटपटीका दिनहरू नजिकबाट देख्नु भएको छ जनयुद्धको बेलामा राज्यको तर्फबाट भएका अत्याचारहरू दिलबहादुर रम्तेलदेखि आशाकाजी प्रेम ढकालसम्म गुणनिधि देवकोटासम्म र देशभरिका सबै बिबिसीका तपाईँहरूले नजिकबाट देख्नु भएको बोल्नु भएको छ। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु र तपाईँहरू मार्फत देशभरिका जनतासँग पनि अपिल गर्न चाहन्छु। अरूको लागि त आउँदै गरेको स्थानीय निर्वाचन एउटा निर्वाचन मात्रै हो, माओवादी केन्द्रको निम्ति यो निर्वाचन मात्रै होइन, यो हाम्रा महान शहीद बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू लाखौँ लाख जनताका सपनाहरू सफल पार्ने यस बेलाको विफल पार्ने भन्ने लडाइँ हो। हाम्रो लागि यो आउँदै गरेको चुनाव लडाइँ हो, हामीले जित्नै पर्नेछ। अरूले जित्दा र हार्दा खासै फरक पर्दैन, हामीले हार्दा गणतन्त्र हार्ने खतरा छ, हामीले हार्दा समावेशी समानुपातिक जो यो देशमा सयौँ वर्षदेखि अपमान विभेदमा र अत्याचारमा राखिएका वर्ग र समुदायले केही हक अधिकार पाएका छन् ती खोजिँदैछन्। हामीले हार्दा ती खोजिने, हामीले जित्दा ती बच्नेछन्। त्यस कारण तपाईँ बारपट चुलीकोटका जनसमुदायसँग तपाईँहरूले अहिले यो पटक अर्को एउटा रेकर्ड बनाउनु छ। गोर्खा जिल्लाले हाम्रो संविधान सभाको निर्वाचनको सन्दर्भमा 64 त हामी देशभरिमा सबभन्दा शक्तिशाली पार्टी बनियो र म गणतन्त्र नेपालको प्रधानमन्त्री बन्ने अवसर तपाईँहरूले जुराइदिनु भयो। तर 70 जाँदा धेरै खेलहरू जाल जेल षड्यन्त्र बेइमानी पार्टीभित्र घुस पेट फुटाउने अनेक षड्यन्त्र भयो। त्यो षड्यन्त्र जाल जेल सबै दुष्चक्रहरू हामीले राम्रोसँग बुझ्न सकेनौँ। भर्खर युद्धमा त सिधा हुन्थ्यो सबै कुरा, त्यहाँ जाल जेल भन्ने कुरा हुँदैन थियो। सही नीति बनाइयो, योजना बनाइयो भने जितिन्थ्यो, नीति योजना गलत भयो भने हारिन्थ्यो। जनतासँग हाम्रो सम्बन्ध गहिरो प्रेम सम्बन्ध थियो, जनता बारीमा काम गर्दै गर्दा हाम्रा जनमुक्ति सेना मिलिसिया या पार्टीका नेता कार्यकर्ताहरू जनतासँगै गएर काम गर्थे। जनता जे काम हलो जोत्दैछन् हलो जोत्दिने, धान काट्दैछन् खेती सिहार्दैछन् भने खेती सिहार्ने गर्दा जनतासँग नौ मासको जस्तो सम्बन्ध थियो। तर पछि प्रतिक्रियावादी यो प्रतिस्पर्धाको जाल झेल हामीले केही समय अलिक बुझिएन, उनीहरूको षड्यन्त्र हाम्रा थुप्रै नेता कार्यकर्तालाई बुझ्न गाह्रो भयो, पार्टी विभाजित भयो। 70 चुनावमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो भेटिएन। तर त्यति बेला पनि गोर्खा जिल्लामा 3-3 हामीले संविधान सभा सिट जितेको हो। गोर्खा जिल्लाले आफ्नो रेकर्ड जसरी मैले सधैँ भन्ने गरेको छु, जनयुद्धको तयारीको हेडक्वार्टर गोर्खा नै हो। जनयुद्धमा पहिलो सैनिक तालिम गोर्खाको सिरानचोकमा हामीले लिएको, पहिलो तालिम गोर्खाकै सिरानचोकमा, पहिलो हेडक्वार्टर गोर्खामै थियो। मैले बन्दुक र जिलेटिनहरू बोकेर पटक पटक हिँड्ने ठाउँ गोर्खामै थियो।
गोर्खाकै साथीहरु र जनताको मायाको बीचबाट जनयुद्धको तयारी पूरा भएको हो। तर 70 को चुनावपछि हामी जसरी जानु पर्ने हो त्यसरी कता न कता जान अलि सकिएन र फोर्स को चाहिँ परारको स्थानीय चुनावमा आउँदा गोर्खामा केही कमजोरी भयो। मैले गोर्खाको काम गर्ने नेता साथीहरुलाई त्यति बेला पनि भने केही न केही कमजोरी भए। तपाईहरुले लिडरशिपलाई जे विश्वास दिलाउनु भयो त्यो गोर्खाको स्थानीय तह हामी बहुमत स्थानीय तह धेरै जसो पालिका हामी जितेर देखाउँछौँ भनेर विश्वास दिलाउनु भएको थियो। तर परिणाम त्यस्तो आएन। परिणामले के देखायो भने गोर्खामा पनि केही न केही कमजोरी भयो। जसरी पार्टी विभाजन मैले भने नि विभाजन हुने प्रक्रियामा हाम्रा पनि केही कमजोरी भए। मेरा पनि मैले पनि सबै षड्यन्त्र बुझ्न सकिनँ केही कमजोरी भए। पार्टीलाई एकताबद्ध राख्न सायद नैतिक जिम्मेवारी मैले लिनुपर्छ मैले सकिनँ। अहिले हामी महाधिवेशनबाट आत्मसमीक्षा गरेर एकचोटि फेरि जनतामा दृढताको साथ जाने माग्दै जाने र गल्ती सच्याएर जनताको मन जित्ने अब एकचोटि फेरि शहीद परिवारका घर घरमा गएर माफी माग्न जरुरी छ पार्टीका नेताहरूले र कार्यकर्ताहरूले। बेपत्ता योद्धाका परिवारमा गएर माफी माग्नु छ र हिजो हामीलाई युद्ध र निर्वाचन शान्तिपूर्ण प्रक्रियामा पनि सहयोग गर्ने जनताको घर घरमा गएर हाम्रा केही कमजोरी भए अब कमजोरी दोहोऱ्याउँदैनौँ। हामी तपाईँकै छोराछोरी हौँ। हामी फेरि तपाईँको सेवाको निम्ति समर्पित हुन्छौँ। जस्तो सुकै त्याग तपस्या र बलिदान गर्न पनि तयार हुन्छौँ भनेर जनताको घर घरमा जानु छ। मलाई विश्वास छ हामी त्यसरी गयौँ हामी जानुपर्छ हामी त्यसरी गयौँ भने 1-1.5 महिना मेहनत गर्दा देशकै निर्वाचन प्रक्रियालाई हामीले नयाँ ढङ्गले हाम्रो पक्षमा माओवादी केन्द्रको पक्षमा ल्याउन सकिन्छ। आज म तपाईँहरूको अगाडि उभिएर यी कुरा गर्दै गर्दा तराई मधेसमा यति बेला हजारौँको सङ्ख्यामा बुद्धिजीवीहरू जनप्रतिनिधिहरू माओवादी प्रवेश केन्द्रमा प्रवेश गर्ने लोहर चाहिँ हामीले भ्याएका छैनौँ। एकजना दुईजना होइन एउटै जिल्लाबाट 700-800 शिक्षकहरू बुद्धिजीवीहरू एकैचोटि प्रवेश गर्ने भएको छ र मानिसहरूलाई के लागेको छ भने अन्तत देश सङ्कटमा गएको बेलामा बचाउने भनेको पनि माओवादी केन्द्र मात्रै रहेछ। मधेसी जनताको हक अधिकार पहिचान र आदिवासी जनजाति दलित महिला मुस्लिम गरिब मजदुर किसान खसारेका पनि उनीहरूको अधिकारको निम्ति इमान्दारितापूर्वक लड्ने त माओवादी केन्द्र नै रहेछ भन्ने चेतना एकचोटि तराई मधेसमा र पहाड हिमालतिर सबैतिर फेरि आएको छ आउँदैछ। म तपाईँ गोर्खाली जनसमुदायसँग जसले यो परिवर्तनको निम्ति सबभन्दा अग्रणी भूमिका खेल्यो जसले नेतृत्वलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न भूमिका खेल्यो तपाईँहरूसँग म अपिल गर्न चाहन्छु। तपाईँहरूले एकचोटि फेरि माओवादी केन्द्रले जित्दा मात्रै सँगै लोकतान्त्रिक गणतन्त्र जनताका पक्षमा कामयाब हुन सक्छ। जनतालाई विकास र समृद्धिको नयाँ युगतिर सामाजिक न्याय र समृद्धिको समाजवादको नयाँ यात्रातिर लान सक्छ। अरू कसैले सक्दैन भन्ने कुरा प्रमाणित भएको तथ्यलाई तपाईँहरूले देखाउनु पर्नेछ। तपाईँहरूले अगुवा भएर देखाउनु पर्ने तपाईँहरूले समर्थन गरिदिएर मात्रै पुग्दैन तपाईँहरू धेरै अगाडि बढेर एउटा रेकर्ड बनाउनु पर्नेछ। म गोर्खाका सबै हाम्रा नेता कमरेडहरूलाई पनि तपाईँ हामी सबै आत्मसमीक्षक बनाऊ कहाँ त्रुटि भयो अहि कमरेड हरिले यहाँ हरि अधिकारीले राख्नुभयो आत्मसमीक्षा गर्ने कुरा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। आत्मसमीक्षा गर्नै पर्छ कहाँ त्रुटि भयो र जनतालाई कहाँनिर चित्त दुख्यो र हामीले जित्नुपर्ने बहुसङ्ख्यक पार्टीका हामीले लाभ थिए किन जितेनौँ गएको चुनावमा किन जितेनौँ त्यसको समीक्षा गर्नै पर्छ र त्यहाँ कमजोरी जे छ त्यसलाई सच्याएर जनताको मन जित्नै पर्छ। मलाई खुसी छ अस्ति म सुदूरपश्चिममा जाँदा त्यहाँ डडेलधुराको एउटा गाउँपालिका नेपालकै सर्वश्रेष्ठ गाउँपालिका भनेर सरकारको समितिले मूल्याङ्कनमा त्यो निष्कर्ष निकाल्यो।
सुदूर पश्चिम के कैलाली जिला को एउटा गाउँपालिका दोस्रो भयो, अर्को फेरि तेस्रो भयो। मलाई लाग्छ सबैको आधा नपरेर होला, गोर्खाको यो बारपाक सुलीकोट गाउँपालिका पनि नम्बर भित्र पहिलो दोस्रोमै परेको छ भन्ने म आजको रिपोर्ट सुन्दा मलाई त्यो विश्वास भएको छ। सबैको ध्यान यतापट्टि जाओस् र म कमरेड विष्णु भट्टलाई र यहाँका सबै जनप्रतिनिधि साथीहरूलाई, यहाँका तपाईँ आदरणीय जनसमुदायलाई म फेरि एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले आउने निर्वाचनमा अर्को रिकर्ड बनाएर गोर्खालाई मात्रै होइन सिँगै देशलाई पनि माओवादी नहुने हो भने जनताको ले पाएको अधिकार खोसिने रहेछ, माओवादीलाई जिताउने हो भने राष्ट्र पनि जनता पनि सबै समृद्ध हुने रहेछ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्नुपर्दछ। म के ठान्छु भने तपाईँहरूलाई यसो भन्ने मलाई अधिकार छ, किनभने तपाईँहरूले नै मलाई र पार्टीलाई जनयुद्धको तयारी गर्न तपाईँहरूले सघाउनु भयो। तपाईँहरू मध्येले नै हो सिरानचोकमा हामी फौजी तालिम लिँदै गर्दा हामीलाई खाना पुर्याउने, सुरक्षाको लागि चारैतिर घेरा हालेर बस्ने तपाईँहरू नै हो। तपाईँहरू नै हो हामीले जिरेतिन र बन्दुक बोकेर हिँड्दा सुरु सुरुका दिनमा निकै अप्ठ्यारो थियो, तपाईँहरूले नै हामीलाई तिमीहरू जे गर्दैछौ ठिक गर्दैछौ गर भनेर हामीलाई सेल्टर दिने, खाना बस्नु दिने तपाईँहरू नै हो। त्यस कारण अहिले हाम्रा शहीदहरू, हाम्रा बेपत्ता योद्धाहरू, हाम्रा घाइते अपाङ्गहरू र तपाईँ हामी सबैले लडेर ल्याएको उपलब्धि जाली फटाहाले उल्ट्याउने षड्यन्त्र गर्दैछ। ती जाली फटाहासँग देशी मात्र होइन विदेशी प्रतिक्रियावादी पनि मिल्दैछन्। म अहिले सबै भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन, तपाईँहरू बुझ्नु होला इसारामा। जसरी पनि उनीहरूले घेरा हाल्ने र सखा पार्ने माओवादी केन्द्रलाई भनेका छन्, किनभने माओवादी केन्द्र रहँदासम्म ती हिजोका सामन्तहरू, जमिनदारहरू, दलालहरू, नोकर शाहको चाहिँ इच्छा पुरा हुने भएन। उनीहरूले माओवादीलाई सखा पार्न धेरैचोटि खोजे, तपाईँहरूलाई थाहा छ रोमियो अपरेसन, किला छोरोको अपरेसन, घेरा हालेर सखा पार अपरेसन, टाउको काट अपरेसन, जति गर्दा पनि माओवादी 10 वर्षसम्म सकिएन, बरु विस्तारित भएर झन् शक्तिशाली भयो। शान्ति सम्झौतामा ल्याएर सखा पार्न सकिन्छ कि भनेर सोचे, शान्ति सम्झौतामा त झन् देशै माओवादीको एजेन्डामा गयो, संविधान सभामा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो। प्रतिक्रियावादीले शान्ति प्रक्रियामा ल्याएपछि त यिनीहरू बन्दुकै हुन्, बन्दुक रोकिदिएपछि यिनीहरू त हारिहाल्छन् भन्थाने थिए। तपाईँहरूले सम्झिनु भएको छ 64 चुनावमा एमाले भन्ने पार्टीका नेताहरूले के भन्थे भने माओवादीले देशैभरि जित्यो भने 5 या 10 सिट जित्न सक्छ, त्यो पनि बन्दुकको धाकमा भन्थे। हामीले बन्दुक क्यान्टोनमेन्टमा राखेर देशव्यापी अभियानमा गयौँ र बहुमत ल्याएर देखायौँ र चाहिँ त्यो ठाउँमा एमालेलाई पुर्याउने हामी नै होइन। त्यसकारण फेरि जाग्नु छ हामी, माओवादी जाग्यो भने पोहोर पनि विघटन गरेर माओवादी सिद्ध्याउने खेल थियो। टार्गेट मिसन, मिसन भनेको चाहिँ प्रतिक्रान्तिकारीको माओवादी थियो मिसन टार्गेटमा। तर हामी जनताको साथमा गयौँ, सडकमा गयौँ, सडकबाट जनता लिएर तिनीहरूका सबै सपनालाई हामीले चकनाचुर पार्यौँ। अहिले चुनावमा त माओवादीलाई हराउने भनेका छन्, हराइ छान्ने, त्यसको निम्ति अस्ति त एमसिसीलाई देखाएर गठबन्धन भत्काउने, अर्को गठबन्धन प्रतिक्रियावादी गठबन्धन गर्ने, एमाले र काङ्ग्रेसको गठबन्धन गर्ने र माओवादीलाई पुरै देशभरिबाट बढार्ने भन्ने सपना थियो अस्ति भर्खरै। अनेक बुद्धि लडाइयो र तिनीहरूको त्यो सपना पनि अहिले चकनाचुर भयो, गठबन्धन टुटेन, एमसिसी पनि सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने गरिकन हल गरिएको छ अहिलेलाई। 12 बुँदे भनेको टेक्ने ठाउँ हो, भोलि बेइमानी भयो भने त्यहाँ टेकेर लडाइँ लड्न पाइन्छ, कोही डराउन पर्ने केही पनि छैन। अनि त्यो प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, विघटनकारीका सपना फेरि एकचोटि चकनाचुर भयो। अझै पनि उनीहरू चाहिँ माओवादीलाई चुनाव हराउनै पर्छ भनेर भित्रभित्र धेरै चेन्ज गरेका छन्,
धेरै चीज गर्दै छन्। हामी देशभरि अहिले अभियानमा छौँ, कमरेड नारायणकाजी श्रेष्ठ र म देशैभरि सबै प्रदेशमा 10 प्रदेशमा गयौँ र हामीले कार्यकर्तालाई अपिल गरेका छौँ। आज अब छिटै सायद आचार संहिता लागू हुन्छ होला, हामीले यस्ता कार्यक्रम सबै गर्न पाउँदैनौँ होला। मलाई के खुसी छ भने आज झन्डै झन्डै अन्तिम बेलामा गोर्खा जिल्ला, हाम्रो ऐतिहासिक किल्ला लाल किल्ला हो गोर्खा, यो लाल किल्लाको पनि अझ गढ हेडक्वार्टर बारपाक सुलीको तबका तपाईँ जनसमुदाय तपाईँ कार्यकर्ताहरूको अगाडि उभिएर मैले अपिल गर्दैछु। मलाई गर्व छ, माओवादी केन्द्र एकचोटि जाग्यो र एक महिना मात्रै कसियो भने देशको मुहार फेर्न सक्छ माओवादीले, धेरै चमत्कार गर्न सक्छ माओवादीले। माओवादीले धेरै असाधारण काम गर्दै आएको, अहिले पनि गर्न सक्छ। त्यसकारण हामीले देशभरिको कार्यकर्तालाई अपिल गरेका छौँ, हिम्मत हार्ने कुरा छैन। यो अहिलेको सिस्टम माओवादीले ल्याएको सिस्टम हो, अहिलेको परिवर्तन माओवादीको परिवर्तन हो। यो देशका सबै उत्पीडित गरिब मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदाय लिङ्ग सबैलाई अधिकार दिलाएको मुख्य रूपमा माओवादीले नै हो। यसलाई खोस्न खोजिन्छ भने माओवादी अर्को लडाइँ लड्न तयार छ। हामी अहिले हतियार उठाउने कुरा गरेका छैनौँ। आजकल लडाइँको एउटा नयाँ तरिका भनिन्छ, कलरफुल रिभोल्युसन, कलरफुल रिभोल्युसन, रङ्गीन क्रान्ति भने देशैभरिबाट सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदायका जनता सबै सडकमा आउने हो भने दुनियाँको कुनै तागतले यो परिवर्तन रोक्न सक्दैन। हामी त्यस्तो क्रान्ति गरेर भए पनि प्रतिक्रान्तिलाई परास्त गर्न तयार छौँ। तपाईँ गोर्खालीहरूले हिजो नेपाल राष्ट्रलाई एउटा केन्द्रीकृत राज्य बनाउन पनि ठुलो भूमिका खेल्नुभयो। तपाईँ गोर्खालीहरूले जनयुद्धको तयारी र विकासमा पनि मुख्य भूमिका खेल्नुभयो, महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तपाईँहरूले निर्वाचनको लडाइँमा पनि गोर्खालीले रिकर्ड त बनाएकै हो, 64 70 74 पनि निराश हुनुपर्ने कारण छैन। मैले खालि भने हाम्रा कमजोरी कहाँ भयो भन्ने हिसाब गर्ने मात्रै कुरा हो, तर फेरि रिकर्ड बन्न सक्छ, रिकर्ड बनाऊ, हाम्रो तपाईँहरूप्रति आशा छ, भरोसा छ, विश्वास छ। तपाईँहरूले रिकर्ड बनाउन सक्नुहुन्छ र बनाउन सक्नै पर्छ। अघि खत्रीले भनेको कुरा मैले धेरै ठाउँमा भन्ने गर्थेँ पहिला पहिला, बच्चालाई साँचो माया बच्चा जन्माउने आमालाई र बाबालाई, अझ मुख्य त आमालाई नै हुन्छ, सौतेनी आमालाई हुँदैन। यहाँ सौतेनीहरूले हामीले जन्माएको बच्चालाई मार्ने षड्यन्त्र गर्दैछन्, त्यसकारण खबरदारी गर्ने जिम्मा तपाईँ हाम्रै छ। यही अपिल तपाईँहरूसँग गर्दै र तपाईँहरूप्रति यही भरोसा कायम गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।